supported by Smooth Mango Fruit Drink, Refresh with Mango. Refreshment for everyone. सेलिब्रिटी हुन त्यति सजिलो भने छैन. सेलिब्रिटी हुनको लागि लुक्सदेखि लिएर गेटअप, ड्रेस, बोल्ने शैली यी धेरै कुराहरूको ख्याल गर्नुपर्छ. यी कुराहरू मात्र नभएर सेलिब्रिटीहरू आफूले चढ्ने साधनमा पनि कन्सर्न्ड हुनुपर्ने भएको छ. धेरै जसो सेलिब्रिटिजहरूको आफ्नै निजी सवारी साधन रहेको छ, कसैको बाइक, स्कुटर त कसैको गाडी. आजकल सेलिब्रिटीहरूमा गाडीको मोह बढ्दो छ. गत महिना मात्रै अभिनेता पुष्प खड्काले 70 लाखको गाडी किनेका थिए. गाडी किन्ने कुरामा मानौ अहिले एकदम होडबाजी नै चलिरहेको छ. यति बेला अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठले गाडी खरिद गरेको विषयमा धेरै चर्चा परिचर्चा भइरहेको छ. बिहिबार आकाश श्रेष्ठले 70 लाख पर्ने ह्युन्डाईको क्रेटा गाडी किने. आफ्नै कमाईले नयाँ गाडी उनले घर भित्राए. आफ्नै कमाईले नयाँ गाडी किन्दा को खुसी नहोला र आकाश पनि उत्तिकै खुसी भए. गाडी किन्न जाँदा उनको साथमा उनलाई हरदम साथ दिँदै आएकी अभिनेत्री पूजा शर्मा भने थिएनन्. उनको साथमा थिए उनका साथी राजीव जङ बस्नेत. आकाशले गाडी किन लागेको कुरा पूजालाई थाहा नै थिएन अरे, जबकि आकाश र पूजा एक अर्का बिना पसलमा चक्लेट पनि किन्दैन थिए. जब आकाशले गाडी किनेको फोटो पूजाले फेसबुकमा देखिन्, तब उनले पनि तुरन्तै निर्णय लिइन्, म पनि के कम, भोलि नै त्यही कम्पनीको गाडी किन्छु भनेर. नभन्दै उनले भोलिपल्ट शुक्रबार नै गएर सोरुमबाट ह्युन्डाईको गाडी क्रेटा 70 लाख तिरेर खरिद गरिन्. आकाशले किनेको नै गाडी उनले किनिन्. आकाशले किनेको गाडी सेतो रङको छ भने पूजाको गाडी चकलेटी रङको छ. तर दुवैले किनेको गाडी एउटै कम्पनी र एउटै मूल्यको रहेको छ. आकाशले गाडी किनेको 24 घन्टा नबित्दै पूजाले पनि त्यही कम्पनीको गाडी किन्नुले उनीहरू बीचको सम्बन्धमा चिसोपन आएको हल्ला अहिले चलिरहेको छ. पूजाले आकाशसँग प्रेम सम्बन्ध नरहेको कुरा बताइसकेकी छिन् भने उनले अबका दिनमा आकाशसँग सहकार्य नहुने पनि बताएकी थिइन्. तर त्यसको केही दिनमा नै यो जोडीले एकसाथ धरती आकाश बोलको गीतमा अभिनय गरेका थिए. यसपछि फेरि उनीहरू बीच मिलन भएको चर्चा पनि खुबै चल्यो. तर यो गीतको छायाङ्कन कोरोनाले गर्दा अधुरै रोकिएकोले उनीहरूले एकसाथ काम गरेका थिए र यो प्रोजेक्टलाई कम्प्लिट गरेका थिए. त्यसता पूजा र आकाशले कुनै पनि म्युजिक भिडियोमा एकअर्कासँग काम नगर्ने कुरा बाहिर आएको छ. अब दुवै एकअर्कासँग व्यावसायिक रूपमा सहकार्य गर्ने सोचमा भने छैनन् अरे. अब पूजा र आकाश एकसाथ सहकार्य पनि गर्दैनन् भन्ने कुरा आएको छ. पूजा र आकाश बीच गाडी किन्नुमा प्रतिस्पर्धा नै भएको देखिन्छ. तपाईँलाई के लाग्छ, पूजा र आकाश बीच गाडी किन्नुमा साँच्चीकै प्रतिस्पर्धा नै भएकै हो त? कमेन्टमा लेख्नुहोला. Congratulations and celebration. Congratulations, Piers. Mommy la pani badhai. Okay, bye. Hello. Piers, bye. Okay, bye.
Waldo. Hi, darling. Hi. Congratulations. Congratulations and celebration. Congratulations, Pias. Mommy la pani badhai. Okay, bye. Hello. Pias, bye. Okay, bye. Hello. Hi, darling. Hi. Congratulations. Congratulations and celebration. Congratulations, Pias. Thank you, Mommy la pani badhai. Okay, bye. Hello. Pias, bye. Okay, bye. For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.